दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, दर्शकहरू आफ्नो घर छेउको सार्वजनिक ठाउँहरू आफैले गर्न सकिन्छ। सरकारका ढेङ्गे गरेको पनि होइन, सरकारको प्रतीक्षा पनि गर्नु पर्दैन, आफैले गर्न सकिन्छ। हामीले फेसबुकमा आइस बकेट च्यालेन्ज, यो विभिन्न खालको जिम गर्ने च्यालेन्जहरू देखेर आएका छौँ। अब म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अर्को नयाँ च्यालेन्जको बारेमा जानकारी गराउन चाहन्छु। यो च्यालेन्ज हो खाल्डो पुर्ने च्यालेन्ज, आफ्नो घर छेउको सानोतिनो खाल्डो आफै पुऱ्याउँ, अलिअलि पैसा उठाउँ। हामीले यो डिटी जुन लिएर आएका छौँ, त्यसको धेरै पैसा परेको छैन, हामीले आफैले तिरेका छौँ। यो बाटो म दैनिक गइरहने, म अफिस जाने ट्राभलको बाटो हो। यो बाटोको खाल्डो पुरेर एउटा इक्जाम्पल मात्र दिएको हो। तपाईँले पनि घर घरमा टोल टोलमा आफ्नो नजिकको खाल्डोहरू पुर्नुहोला। घटीमा पनि 10 मान्छेलाई म यो च्यालेन्ज गइरहेको छु, घर अगाडिको खाल्डो पुर्नुहोला। तपाईँले पनि अर्को 10 मान्छेलाई यो च्यालेन्ज दिनुहोला, खाल्डो पुर्ने च्यालेन्ज। अन्त सरकारलाई सहयोग गरौँ, आलोचना नगरौँ, घर छेउको सानोतिनो खाल्डो पुर्ने काम आफै गरौँ। त्यसो गर्दा हाम्रो बाटो सही हुन्छ। यो बाटो म जहिले पनि आफ्नो घरबाट अफिस जाने बाटो हो, सधैँ यो बाटो मैले देखिरहेको हुनाले म यो सुरुवात गर्न गइरहेको छु। यो कुनै ठुलो काम गरेँ भनेर होइन, सबैजनाले आफ्नो घर छेउको सानो सानो खाल्डो पुर्न सुरु गरौँ। स्थानीय ट्राफिक नियन्त्रणका लागि हामीले स्थानीय ट्राफिकलाई पनि अनुरोध गरेका छौँ। अहिलेलाई केही जानकारी दिनु, तपाईँलाई सुनाउनु पऱ्यो। साह्रै कसैसँग पनि आउन सक्नुहुन्छ तपाईँहरू। अब स्थानीयहरूको पनि सहयोग हामीलाई प्राप्त भएको छ। ट्राफिक व्यवस्थापनमा हामीले स्थानीय ट्राफिकलाई जानकारी गराएका छौँ। दर्शकहरू, यो खाल्डो पुर्ने च्यालेन्ज हो। मैले आफ्नो गोलको खाल्डो 10 ठाउँमा 10 लागि यो च्यालेन्ज दिएको छु। खाल्डो पुर्नु होला र भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गर्नुहोला र तपाईँले अर्को 10 ठाउँलाई रेकमेन्ड गर्नुहोला। खाल्डो पुर्ने च्यालेन्ज, सानो सानो खाल्डो आफै पुऱ्याउँ, सरकारलाई सहयोग गर। यसले के गर्छ भने टेम्पोररी हो, केही समयका लागि हो, तर यस्तो ठुलो यस्तो खाल्डो यहाँ कतिपय महिलाहरू झन्डै लड्नु भएको थियो, सरकारले खाल्डो पुर्दैछ। त्यति बेलसम्म यो टेम्पोररी भए पनि यो रोडा बिछाउँदाखेरि धेरै सजिलो हुन्छ।
बसेर आउनुभएको छ। यो च्यालेन्ज म नेपाली कलाकारहरूलाई दिन चाहन्छु। कलाकारहरू भनेको धेरै फलोअर्सहरू हुन्छन्, धेरै उहाँहरूले भनेको कुरा धेरैले सुन्छन्। सिनेमा क्षेत्रका, गायन क्षेत्रका कलाकार खेलाडीहरूलाई म यो च्यालेन्ज स्वीकार्न अनुरोध गर्न चाहन्छु र आफ्नो घर छेउको सानो खाल्डो उनीहरू देखाइदिनु हुन फेरि पनि अनुरोध गर्दै फेसबुक लाइभबाट दिन चाहन्छु। यही तरिका मेरो फेसबुक लाइभमा तपाईँलाई स्वागत छ। कस्तो लागिरहेको छ अहिले यो फाल्टो पुरेको? होइन, यो राम्रो, यो सबैले यो म त भन्छु के भने रोड युजरहरू अब हामी स्थानीयहरू जो छौँ नि सबैले आफ्नो घरको अगाडि यस्तो भइरहेको छ, सबैले हेर्नुपर्ने कुरा हो। अब यहाँ सडक विभाग छ, स्टेक होल्डर सबै छ होइन, सबै स्टेक होल्डरहरूले अब गर्नुपर्ने हो। यसमा सबै भगवान्बाट जो भइरहेको छ काम, अब यो एउटा लेसन होस् क्या, पाठ होस् यहाँको स्थानीय, यहाँको अगाडि घर जस्तो अगाडि छ। त्यो कारण बारम्बार भन्छु, उहाँको घर अगाडि पार्किङ गरेर आउँछ उहाँ केही बोल्नु हुन्छ, त्यो हिसाबले सबै जिम्मेवार हुनुपर्छ भन्ने म चाहन्छु। एकदम हामीले ट्राफिक व्यवस्थापनलाई पनि खराब नहोस्, अलिकति त अलिकति दुःख त भयो तर हामीले अफिस टाइम नहोस् हाम्रो विश्वको समयमा गरेका छौँ। ट्राफिक व्यवस्थापनमा तपाईँको टिमले गरेको सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सँगसँगै म फेसबुक लाइभहरू पनि चर्चा गर्छु दिन चाहन्छु। हामीले यहाँ सुरुवात गरेका छौँ, अब यसलाई निरन्तरता अरू साथीहरूले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो पर्याप्त छैन तर यो सुरुवात हो। सबैले आफ्नो घर छेउको खाल्डो आफै पुर्ने कामको सुरुवात गरी सरकारलाई सहयोग गराउँछ। धन्यवाद।